कालीमाटी फलफूल तथा तरकारी बजारमा तीनजनामा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको सम्पर्कमा आएका थप 120 जनाको स्वाब संकलन गरिएको छ। गएको मंगलबार बजारमा तीन तरकारी व्यवसायीमा कोरोना पोजिटिभ देखिएपछि कन्ट्राक्ट ट्रेसिङमा रहेका सबैजनाको कोरोना परीक्षण गरिएको महानगरपालिका वडा नम्बर 13 वडाध्यक्ष ध्रुव नारायण मानन्दरले बताए। बा अनि अर्को चाहिँ अर्को उहाँको साला अनि उहाँको चाहिँ नि कान्छी छोरी उनीहरूलाई चाहिँ नि सङ्क्रमित भयो। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ नि अब जुन विपिन पौडेल भन्ने चाहिँ व्यक्तिसित यहाँ कन्ट्याक्सनमा चाहिँ आउने जो तरकारी होलसेल बजारका मान्छेहरू छन् उनीहरू सबलाई ट्रेसिङ गरेर आज करिब चाहिँ 110 चाहिँ नि व्यापारीहरूलाई चाहिँ नि यहाँ त्यो कोरोना भाइरसको पिसिआर टेस्ट गरिदिएको। कालीमाटीमा वडाध्यक्ष सहित 120 जनाको पिसिआर परीक्षण गरिएको हो। परीक्षणको रिपोर्ट सोमबार मात्रै आउने स्वाब संकलनमा संलग्न डाक्टर धन प्रसाद पौडेलले जानकारी दिए। कालीमाटी बजार क्षेत्रमा कोरोना पोजिटिभ देखिए पनि व्यवसायी एवं उपभोक्ताहरू निर्धक्कसँग हिँडिरहेका देखिन्छन्। पिसिआर परीक्षणको क्रममा लाइनमा बसेकाहरूले सामाजिक दूरी समेत पालना गरेका थिएनन्। जीवन नदिनुहोस्।